हेलो एन्ड नमस्ते। अनि आज चाहिँ हामी कहाँ जानला भन्दाखेरि चाहिँ भुन्डोल जानला होइन। सो त्यही हो। अब जाउँ होइन, सबैजना गइसक्यो नि, हामी पनि यसो। तर म त धेरैचोटि गइसकेँ है भुन्डोल चाहिँ। अनि भ्लगमा चाहिँ फर्स्ट टाइम हो। सो अब एकैचोटि बाटोको चिनारी हेरौँ है। ठाउँ चाहिँ अब राम्रै छ भने राम्रै छ। ठाउँ एकदम सेक्सी छ है। सबैजना आउनु होला। बाइक चाहिँ लिएर जानु पाइँदैन, सो त्यही हो। अब हामी केटाहरू जाँदैछौँ, ल हेरिदिनु है त। अब हामी चाहिँ लागिसक्यौँ भुन्डोलतिर। वेदर यस्तो भएर पुरा होइन, पानी पर्ला जस्तो छ, तर केही छैन। च्यालेन्ज दिएर हिँड्ने मौसमलाई बाटोमा हिँड्दै गर्छौँ। हामी चाहिँ भुन्डोल जाने बाटोमा आइपुग्यौँ होइन। यताबाट जाने हो, यहीँबाट त नि चढ्ने। यहाँ माथिबाट पहिरो आएर पुरा पहिरो आएर होइन, पुरा यो पुरै सिक्नु बगाएर लाग्यो तलसम्म। जङ्गलतिर लागिसक्यो। जङ्गलबाट जान्छ हिँडेर। जङ्गलको हात्तीमा आइसक्यो। बजाउनु पर्छ मिठो। है तर हिँडेर जान्ने ठिक छ, केही छैन। त्यो रक क्लाइम्बिङ ह्यान्डल गर्ने, मुनिबाट चढ्यो माथि चाहिँ फेरि माथि सक्नुहुन्छ। पहिरो है माथि डाँडाबाटै झऱ्यो। बिचाखेरि बाटो छ, उताबाट बाइकहरू पनि मान्छे राम देखाएन है। तलबाट आएको आइपुगिसक्यो। पुग्यो है यहाँनिर। राति आउँदाखेरि यहाँ बसिरह्यो भने के हुन्छ यहाँनिर एउटा भाँडा एउटा चुडेल छ अरे आम्बुली। यस्तो छ है बाटो चाहिँ। पहिरो गएर है धेरै तल पुग्यो पहिरो चाहिँ। जङ्गलले खतरा छ। राति आउँदाखेरि यहाँनिर भूत थियो अरे।
के गर्ने आम्बुली डर लाउने अब आइपुग्न लाग्यो है हामी भूतघर ल यहाँबाट नै कस्तो डरलाग्दो यहाँ गुफा जस्तो छ यो है यहाँबाट छिर्ने हो है हाम्रो पस केटाहरू जाँदैछ आम्बुली के भयो त्यहाँ अगाडि के छ त त्यहाँ गड्यौला हो है नछ क्या गाइस यहाँ सर्प हिँडे जस्तो हिँडेर रामै के हो यो के हो यो हुन्छ होइन यति धेरै कस्तो लाग्यो हामीलाई बाटो चाहिँ यस्तो गरिसक्यो होइन हिँड्नलाई चाहिँ सजिलो छ जुगा सुगा आउँदैन है ठिक छ जोस् तर यस्तो घारीतिर चाहिँ बाघ बसिरहन्छ क्या कस्तो जङ्गल छ पुरा हामी करिब करिब आइपुग्न लागिसक्यौँ होइन त्यही हो हामी चाहिँ आइपुग्यौँ है भुन्डोल छिर्दैछौँ अब अघि मैले भूतघर भने यहीँको है जस्ट मजाक गरेको हामी चाहिँ अब 6 जना छौँ है यस ठाउँ रमाइलो छ चौर ठुलो चौर छ हामी चाहिँ आइसक्यौँ है हामी दिपेशलाई अनि ए भुन्डोल ठाउँ ठुलो छ होइन त्यही अब मैले भिडियो गरेर हेर्नु त्यहाँनिर हेरेर आएँ तर मलाई बालो है ल खतरा खाने होइन ल एक राउन्ड घुमियो अब एकछिनै भेट्नुपर्छ है त के छ दाजुभाइ होइन खतरा चाहिँ यसको एउटा खुट्टा चाहिँ के भएर चाहिँ है त्यसले खुट्टा टिका छैन त्यही पनि आइरहेको खतरा दाजुभाइहरू एउटै छ एउटाको एउटै छ त दुवैजना त एउटै रहेछ गाइज होइन मैले चाहिँ मोबाइल स्ट्यान्ड ल्याउने बिर्सिएर अब यसरी गरेर हामी मोबाइल अड्काउँछौँ है यसमा मोबाइल अड्काएर यहाँनिर यसरी भिडियो खिच्छौँ है त्यही होला केटाहरू रहेछ हामी यहाँ भुन्डोल खतरा खाने होइन ल ठोकिदिइरा कमली फूल फूल मत यहाँ पागल पागल भएछु जाने भए टाढा परि मेरो गाउँ पानी पऱ्यो होइन पानी पर्दा मात्रै है सबजना उठ्न लाग्यो सो त्यो अरूहरू चाहिँ छाता उठेर बसिरह हामी छाता लिएर आएन नि त सो त्यही भएर नि हाम्रो डग लभर है पी चाहिँ खतरा माया गर्छ कुकुरलाई
पानी बवाल परिरह है त्यो सबैजना छाता ओढेर हामी चाहिँ त्यही हो है मैले यसरी गरेँ मलाई त्यो दिदीहरूले हेर्दा है तर मलाई मतलब छैन है भ्लग गर्ने हो जे होस् हाम्रो सुनिललाई है सुनिललाई एन्ड रक्स खतरा लुच्ची गाइज कुकुरहरूलाई खाजा खुवाइरहेको है हाम्रो पिपीले होइन खतरा यो चाहिँ हाम्रो जङ्गी है खतरा यो कुकुर बबाल गाउँभरिको चर्चित कुकुर हो यो चाहिँ खतरा होइन मिस गर्यो यसले चाहिँ त्यसले नि मिस गर्यो ल जङ्गीले चाहिँ है त लास्ट राउन्ड है जङ्गेको ल जङ्गेले के गर्छ खतरा माथि उफ्रिदिएर है तर खस्यो है केही छैन तर बवाल हो कुकुर चाहिँ भुन्डोल पिसफुल प्लेस गाइड अरे केटाहरू पानी परेर उभिरहेको है अन्त टहरा केटाहरू टहरा पनि मान्छे छ है Moments later. कान्छीको केसर फिजारिएछ मै गोरी बाटी रेशमी चुल्टो ओडाई घुम्टो मायाको रङ्ग भरिदिउ कि मायाको रङ्ग भरिदिउ कि रेशमी चुल्टो ओडाई घुम्टो मायाको रङ्ग भरिदिउ कि मायाको रङ्ग भरिदिउ कि सक्यो फुलिसक्यो चमेली फुल्दैछ फुलिसक्यो चमेली फुल्दैछ किन होला कुनी यो मेरो मन तिमीतिर डुल्दैछ किन होला कुनी यो मेरो मन तिमीतिर डुल्दैछ स्लो भजनमा गाउने हामी कहिले नि रेशमी चुल्टो ओडाई घुम्टो मायाको रङ्ग भरिदिउ कि मायाको रङ्ग भरिदिउ A few moments later. मेरो
तिमी आँखामा हेर मेरो सपना छ त्यो सपनाभित्र एउटा संसार छ त्यो संसार तिमी बिना अधुरो छ त्यो संसार तिमी बिना अधुरो छ थाहा छैन किन चोखो माया गर्छु मेरो आयु तिमीलाई सरे तिम्रै सामु म आजै मर्छु सबैको मतलब छैन तिमी हाँसे मलाई पुग्छ शङ्का लाग्छ दिन माया एकहोरो कसले गर्छ माया कसले गर्छ A few moments later. Hello. Maya, tatma jabo, huन्छौ तिमी रमाइलो लाग्थ्यो मलाई मेरी माया साथमा जब हुन्छौ तिमी फेरि पनि दिन काट्दैछु तिम्रो यादमा फेरि पनि दिन काट्दैछु तिम्रो यादमा हामी फर्किनु लाग्यो होइन केटाहरू अगाडि गइरह होइन अब नाइट बस्नेहरू बस्छन् होइन जस्ट खतरा भइरह पानी चाहिँ नपरोस् होइन होप रमाइलो हुन्छ होला हामी चाहिँ फर्किनु लाग्यो होइन अब यता नाइट बस्नु चाहिँ पछाडि नि केटाहरू छ होइन सो त्यही हो अब बाटोमा जाँदाखेरि थोरै भिडियो बनाउँछु अनि अब यस्तै गरेर माया गरिराख्नु होला अनि आज चाहिँ मलाई यस्तो भिडियो बनाउने प्लानै थिएन क्या सो मैले केही पनि लिएर आएको थिएन अनि त्यो मैले मोबाइलबाटै गरिरहेको छु ब्याट्री पनि सकिन लाग्यो अब बाटोमा त त्यो गरिदिन्छु अब म यहाँ बोलिरहेको भनेर मलाई यता साइडकोले हेरिरहेको होइन तर हेरेस् न मलाई बालो होइन भग गर्ने हो त्यही गर्नुपर्छ अब एकछिन भेटाउँला है त A few moments later. राति भइसक्यो होइन फर्किरहनु यस्तो छ बाटो किराहरू खतरा कराइरह है
कस्तो उज्यालो देखिने ऊ अगाडि चाहिँ क्यामेरामा चाहिँ भुली बाटो यस्तो छ नि आज जुगाल टोकेन है त्यही हो अब हामी दिपेश मिजुको एउटाले खानुभयो मिताईको एउटा खानुभयो त्यही हो ल अब तल गएर भेट्छु है राइट हामी अब हामी होइन माथि बस्दा चाहिँ अँध्यारो अँध्यारो जस्तै भएको त हुन्छ अँध्यारो भइसक्यो होइन यो राउन्ड अब कति बज्यो भनेदेखि चाहिँ हाम्रो 7 बज्न लाग्यो केटाहरू झर्दैछ माथिबाट त्यसो होइन सट्टा त्यही हो ल